विक्रम सम्वत 2058 साल असार 28 गते माओवादीले रोल्पाको होलेरीमा आक्रमण गरे। सो आक्रमणबाट माओवादीले 71 जना प्रहरीहरूको कब्जा र शाही सेनालाई समेत अन्यलमा पारेर सबैलाई चकित र चुनौती दिए। फायर नखोले पनि शाही सेना र माओवादी पहिलो पटक आम्ने सामने भए। यो आक्रमण माओवादीको लागि परिवर्तनको बिन्दु बन्न गयो। यसले नेपालको राजनीतिमा ठूलो हलचल नै ल्याइदियो भने प्रधानमन्त्रीले राजीनामा नै दिनु पर्यो। यो घटनाले माओवादीलाई सेनासँग लड्न सकिन्छ भन्ने मनोबल बढाइदियो। वास्तवमा होलेरी काण्डको वास्तविकता के थियो? सेना किन सफल हुन सकेन? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन समयमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई माओवादी नेतृत्व वर्गले स्वीकार गर्न सकिरहेको थिएन। उनीहरूले गिरिजा प्रसाद कोइरालालाई सत्ताच्युत गरी वार्ताको वातावरण तयार गर्न र वार्ताबाटै समस्याको निकास निकाल्ने प्रयासमा उनीहरू लागि परे। यही उद्देश्य पूरा गर्न माओवादीले विक्रम सम्वत 2058 साल असार 28 गतेको दिन नेपाल बन्दको घोषणा गर्यो। यही बीचमा माओवादी नेतृत्व वर्गले देशको विभिन्न स्थानहरूमा आक्रमण गर्ने योजना बनायो। यसको लागि माओवादी सैन्य संगठन तथा सैन्य विभागलाई विशेष निर्देशन दिइयो। तत्कालीन माओवादी कमाण्डरहरूले दाङको सशस्त्र तालिम केन्द्र भालुबाङमा आक्रमण गर्ने योजना बनाए। तर उक्त गुप्त योजना सार्वजनिक भएपछि उनीहरू पछि हटे। यस लगत्तै उनीहरूले रोल्पाको होलेरीलाई चयन गरे। रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका अन्तर्गत रहेको होलेरी एक सामान्य पहाडी बजार भएकोले माओवादी विद्रोहीहरूलाई आक्रमण गर्न त्यति कठिन थिएन। यो क्षेत्रमा रहेको होलेरी चौकीमा पहिले पनि आक्रमण गरिएकोले त्यहाँ प्रहरीहरूको केही संख्या बढाइएको थियो। तैपनि माओवादीहरूले यही क्षेत्रको प्रहरी चौकीमा आक्रमण गर्ने योजना बनाए। यस लगत्तै उनीहरूले गोप्य रूपमा यस क्षेत्रको अध्ययन गर्न सुरु गरे। होलेरी प्रहरी चौकीमा 80 जना प्रहरीहरूको दरबन्दी थियो। तर सो समयमा इन्सपेक्टरको कमान्डमा केवल 73 जना प्रहरीहरू मात्र थिए। उनीहरू रातको समयमा क्याम्प भन्दा बाहिरै सर्वसाधारणहरूको घरमा डेरा गरी बस्थे भने केही समूह रातभरि गस्ती गर्थे। बिहान 4 वा 5 बजे मात्र बाहिरबाट उनीहरू क्याम्पमा फर्कन्थे। यो सबै जानकारी बटुलेपछि होलेरीमा कसरी आक्रमण गर्ने भन्ने बारेमा उनीहरू अन्यलमा परे। यसपछि उनीहरूले प्रहरीहरू बिहान मात्र प्रहरी क्याम्पमा फर्किने हुँदा बिहान पख नै आक्रमण गर्ने योजना बनाए। सबै तयारी भएपछि होलेरी प्रहरी चौकी आक्रमण गर्न 800 जना विद्रोहीहरू भेला भए। सबैलाई विशेष निर्देशन दिइयो। त्यसपछि असार 27 गते राति 12 बजेतिर विद्रोहीहरू होलेरीतिर लागे। बिहान 3 बजेसम्ममा विद्रोहीहरू होलेरी पुगेर त्यहाँको प्रहरी चौकीलाई चारैतिरबाट घेराउ गरे। यतिखेरसम्म पनि प्रहरीहरूले कुनै सुइँको पाएनन्। बिहान 4 बजेपछि बिस्तारै प्रहरीहरू आफ्नो क्याम्पमा आउन थाले। रातभर गस्ती गरेर आएका प्रहरीहरू निकै थाकेका थिए। उनीहरू सुस्ताउँदै चौकी छिर्न थाले। भित्र छिरेका प्रहरीहरू सुत्ने तर्खरमा थिए। यस्तै 4:30 बजेतिर प्राय सबै प्रहरीहरू क्याम्पमा आएपछि विद्रोहीहरूले प्रहरीहरूलाई माइकिङद्वारा आत्मसमर्पण गर्न आह्वान गरे। माइकिङ सुनेर प्रहरीहरू छाँगाबाट खसे जस्तै भए। प्रहरीहरूले आत्मसमर्पण नगरी एकाएक विद्रोही विरुद्ध फायर खोले। चेतावनी पछि पनि प्रहरीद्वारा गोली प्रहार भएपछि विद्रोही माओवादी समूहले पनि प्रतिकार स्वरूप गोली हाने। यसपछि नै यसले भिडन्तको रूप लियो। प्रहरीहरूले माओवादीहरूको संख्यालाई न्यून सम्झिएका थिए। तर एकाएक ठूलो संख्यामा माओवादीहरूले घेराबन्दी गर्दै आक्रमण गरेपछि प्रहरीहरूको भागाभाग भयो।
कोही चर्पी त कोही सर्वसाधारणहरूको घरमा लुक्न गए। करिब 2 घण्टापछि भिडन्तको अन्त्य हुन गयो र 71 जना प्रहरीहरू माओवादीको कब्जामा परे। 1 जना प्रहरी जवान राजबहादुर गिरीको मृत्यु भयो भने दार्चुलाका वीरबहादुर सिंह सक्त घाइते भए, तर छापामारतर्फ कसैको पनि मृत्यु भएन। माओवादीहरूले प्रहरीहरूका 303 राइफल, म्याग्नम, शटगन, रिभल्भर र पिस्तोल गरी 69 थान हात हतियारहरू र 9300 गोलीहरू लगायत लजिस्टिक, सञ्चारका साधनहरू तथा युद्ध सामग्रीहरू आफ्नो कब्जामा पारे। त्यसपछि माओवादीले विजय नाराका साथ एक कार्यक्रम गरी बजार परिक्रमा गरे। बिहान 6:30 बजेतिर उनीहरूले कब्जामा पारिएका 71 जना प्रहरीहरूलाई लिएर उत्तरतर्फ रहेको दहबन नजिकको जंगलतर्फ लागे। करिब आधा घण्टापछि माओवादी कमाण्डरले कब्जामा रहेका प्रहरी इन्सपेक्टर मदन गुरुङलाई आफूहरूलाई अपहरण गरेको जानकारी जिल्ला प्रहरी कार्यालयमा गर्न लगाए। यसपछि करिब 4 घण्टा हिँडेपछि उनीहरू नुवा गाउँको घ्याङमा पुगे र त्यही खाना खाने व्यवस्था गरे। समय निकै बितेपछि उनीहरूले त्यही रात बिताए। होलेरीमा प्रहरीहरू कब्जामा परेको खबर थाहा पाएपछि सरकारले तत्कालै साई सेनाको 4 नम्बर बाहिनी सुर्खेतलाई रेस्क्यु योजना बनाउन निर्देशन दियो। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रधान सेनापति प्रज्वल शमशेर राणालाई राजा ज्ञानेन्द्रकै सामु राखेर अपहरणमा परेका प्रहरी र लुटिएका हात हतियारहरू मुक्त गर्ने जिम्मेवारी दिए। असार 28 गते राति नै शाही सेनाले कब्जामा परेका प्रहरीहरूको उद्धार गर्ने योजना बनायो। असार 29 गते बिहानै शाही सेनाका हेलिकप्टरहरू नुवागाउँ वरिपरि उड्न थाले। सेनाले नागाडाँडा, फुर्तिवाङ र गैरी गाउँमा हेलिकप्टरबाट आफ्ना सेना उतार्यो। बिहानै हेलिकप्टरको आवाज सुनेपछि माओवादी विद्रोहीहरू सतर्क भए। बिस्तारै त्यस क्षेत्र वरिपरि हेलिकप्टरको गतिविधि बढ्न थाल्यो। त्यसपछि उनीहरूले कब्जामा परेका प्रहरीहरूलाई केही सुरक्षित स्थानमा लगेर राखेपछि अन्य विद्रोहीहरूले सेनाको विरुद्ध प्रतिकार गर्ने योजना बनाए। बिस्तारै सेना नजिकै आइरहेको खबर माओवादी विद्रोहीहरूले थाहा पाए। यस लगत्तै उनीहरूले युद्ध रणनीति अनुसार सेना आउन सक्ने स्थानहरूको वरिपरि घेराबन्दी गर्न विभिन्न समूहहरू बनाए। यसै बखत शाही सेनाका जर्नेलहरूले माओवादीका माथिल्लो तहका अधिकांश नेता होलेरीमै छन् र उनीहरूलाई सेनाले घेरामा राखेको छ भन्ने खबर प्रसारित गर्यो। सेनाले होलेरीलाई घेरा हालेको र घेरा साँगुरो बनाउँदै लगेको एकहोरो प्रचार सञ्चार माध्यमहरूले प्रसारण गर्न थाल्यो। यसका साथै केही जर्नेलहरू सहित प्रधान सेनापतिले एक ठूलो नक्सा लिएर प्रधानमन्त्रीलाई सेनाको योजना र प्रगति बारे जानकारी गराइरहे। सेनाको हरेक विवरणलाई प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पनि विश्वास गरे। यसै बीचमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रामचन्द्र पौडेलले मुलुकको राजनीतिक परिस्थिति र माओवादी गतिविधि तेज हुँदै गएकोले देश गम्भीर संकटमा धकेलिएको, तर प्रधानमन्त्रीले राष्ट्रिय सहमति खोज्नुको सट्टा आफ्नो सत्ता टिकाउन षड्यन्त्र मात्र गरिरहेको आरोप लगाए। यसका साथै उनले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई टिगडमका भरमा सत्ता टिकाउन खोजेको र राजीनामा दिने वचन तोडेको आरोप लगाउँदै उनले असार 29 गते शुक्रबार बिहान 10:30 बजे उपप्रधानमन्त्री तथा गृहमन्त्रीको पदबाट राजीनामा दिए। माओवादी र सेनाको बारेमा विभिन्न सञ्चार माध्यमहरूले विभिन्न खबरहरू प्रकाशित गरिरहे। यसै बेला प्रहरी घनश्याम रोका र असै गगनदेवी कानु माओवादीको अपहरणबाट फुत्कन सफल भएको खबर छापिए। यही बेला सांसद नारायण सिंह पुनले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई भेट गरे र भने, प्रधानमन्त्रीज्यू, आर्मीले होलेरीबाट सबै सेना फर्काउन मसँग हेलिकप्टर मागेको मागै छ। यो सुनेर प्रधानमन्त्री निकै रिसाएर आवेशमा पुनलाई गाली गर्दै भने, मलाई सेना प्रमुखले ब्रिफिङ गरिरहेका छन्। खराब मौसमका कारण सेनालाई त्यहाँ पुग्न निकै कठिन भइरहेको छ भन्दै थिए। तपाई चाहिँ यस्तो कुरा गर्ने? यसरी सेनाले सरकारलाई अन्धकारमा राखिरह्यो।
तर वास्तविकता भने अर्कै थियो। नुवागाउँ वरिपरि हेलिकप्टरको गतिविधि निकै बढ्न थालेपछि माओवादीहरूले हेलिकप्टरमा नै गोली प्रहार गरे। संयोगवश उडिरहेको MI-17 हेलिकप्टर खस्नबाट बच्यो, तर एकजना क्याप्टेन नराम्ररी घाइते भए। 2 जनाले शहादत प्राप्त गरे। अर्को पाइलटले हेलिकप्टरलाई सम्हाल्दै बुढागाउँ पुर्याएर संकटकालीन अवतरण गराए। त्यस्तै अर्को सेनाको सुपर पुमा हेलिकप्टर माथि पनि माओवादीले गोली प्रहार गरे, तर सो हेलिकप्टरमा भने खासै क्षति भएन। यसपछि बिस्तारै सेना नुवागाउँ स्थित विद्रोही बसेको स्थानतिर लागे। यसरी शाही सेनाको गतिविधि देखेपछि त्यहाँ भिडन्तको स्थिति देखा पर्यो। विद्रोहीहरूले सेना आउने विभिन्न नाकाहरूलाई घेराउ गर्न थाले। यसै समयमा माओवादी कमान्डरले एक पत्र लेखे। सो पत्रमा तिमीहरू विरुद्ध आक्रमण गर्ने तत्कालीन हाम्रो योजना छैन। तिमीहरू किन आयो? लड्नै आएको भए हामी लड्न तयार छौं। तिमीहरू पुरै हाम्रो घेरामा छौ। तिमीहरूलाई उम्कने कुनै मौका दिने छैनौ भनी उल्लेख गरियो। त्यसपछि सो पत्र एकजना माओवादी कार्यकर्ताले लिएर सेना कहाँ पुर्यायो। पत्र पाएपछि सेना पनि सतर्क भयो र आफूहरू लड्नको लागि नभई ट्रेनिङको लागि आएको जानकारी गराए। यस लगत्तै माओवादी सेनाको तर्फबाट 2 जना र शाही सेनाबाट 2 जना बीच एक वार्ता भयो। वार्ता अनुसार माओवादीले सेनाको बाटो छोडिदिने र सेना फर्कने सहमति भयो। यसरी दुवै बीच सुलह भयो र भिडन्त टल्न गयो। तर यी सबै गतिविधिहरूको बारेमा प्रधानमन्त्रीलाई अन्धकारमा राखियो। यतिसम्म हुँदा पनि सरकारी सञ्चार माध्यमहरूले होलेरीको स्थितिलाई अर्कै प्रकारले प्रसारण गरिरह्यो। सो प्रसारित समाचारमा होलेरी प्रहरी चौकी आक्रमण गरी भागेका आतंककारीहरूलाई पिछा गर्न र कब्जामा परेका सुरक्षा कर्मीहरूको उद्धार कार्यमा खटेका शाही सेनाका जवानहरूले नुवा गाउँलाई पुरै घेराबन्दी गरे। घेराबन्दी गर्दै गर्दा भिडन्त हुन गयो र सो भिडन्तमा 35 जना माओवादी कार्यकर्ताले ज्यान गुमाए। यसरी सेना सुरक्षा कर्मीहरूको उद्धार गर्ने र लुटिएका हात हतियारहरू फिर्ता गर्ने काममा निकै नजिक पुग्न सफल भए। यसका साथै सेनाले रोल्पाको कर्ती र नुवा गाउँमा घेरा हालेपछि माओवादीहरूले सर्वसाधारण बालबच्चा र अपहरित निशस्त्र प्रहरीहरूलाई मानव ढालको रूपमा प्रयोग गरिएको बताए। राष्ट्रिय सुरक्षा परिषदले रोल्पाको होलेरी र नुवा गाउँमा दिनैभरि सैनिक हेलिकप्टरले फन्को मारी स्थिति आंकलन गर्ने काम जारी राखेको र अर्को दिनसम्ममा अपहरित प्रहरीहरूलाई मुक्त पार्ने काम सफल हुने विश्वास लिएको बताए। त्यस्तै रक्षा मन्त्रालयले पनि शाही सेना सफलतातर्फ अघि बढिरहेको जानकारी दियो। यसरी वास्तविक घटनाबाट पूरै राज्यलाई अन्धकारमा राख्ने काम तत्कालीन सेनाका पदाधिकारीहरूले गरिरहे। 3 दिनसम्म यस्तो भ्रमात्मक समाचार प्रसारण भइरहे, तर पछि शाही सेनाको विफलता सारा जनता सामु छताछुल्ल भयो। यसपछि मात्र प्रधानमन्त्रीले दरबार र सेनाले धोका दिएको थाहा पाए। यसको केही दिन पछि नै अर्थात् विक्रम सम्वत 2058 साल श्रावण 4 गते मुलुकका सामुन्ने विद्यमान चुनौतीलाई समाधान गर्ने नयाँ पहल र भूमिकालाई प्राथमिकता दिन भन्दै गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। होलेरीमा सेना नलडेपछि माओवादीको मनोबल निकै बढ्यो। उनीहरूले यसलाई आफ्नो नैतिक विजय माने। होलेरी आक्रमण धेरै दृष्टिकोणबाट माओवादीको लागि निकै उपलब्धिपूर्ण रह्यो, जसको प्रत्यक्ष फाइदा माओवादीले पछिल्लो समयमा निकै उठाए। अर्कोतर्फ सेनाको निर्लज्जता स्पष्ट झल्कियो। पूर्व प्रधान सेनापति रुकुमान्द कटवालले आफ्नो आत्मकथामा माओवादीसँग भिड्न भनेर पठाइएको सेनाको एउटा प्लाटुन आफै होलेरीमा माओवादी घेराबाट उम्कन सकेको थिएन भनी उल्लेख गरेका छन्। तत्कालीन सैनिक सचिव विवेक कुमार शाहले आफ्नो किताब मैले देखेको दरबारमा होलेरीमा सेना सफल हुन नसक्नुमा राम्रोसँग योजना नबनाउनु, हतारमा योजना बनाउनु र स्थानीय सैनिक कमान्डरसँग जंगी अड्डाको समन्वय नहुनु जस्ता कारण रहेको बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।